अपमानित गर्ने षड्यन्त्र एक थरीले गरेको छन् गरेको छ खाली त्यसलाई मुर्रा भैसी मुर्रा भैसी भन्ने बनाए जबकि त्यो मुर्रा भैसी चाहिँ मैले अहिले गएर सम्झौता गरेको होइन 2072 देखि प्रधानमन्त्रीहरूले पटक पटक त्यो मुर्रा भैसी ल्याउन खोज्दा नसकेको रहेछ पालामा मुर्रा आए त किसानलाई फाइदै भयो नि देशलाई फाइदा भयो तर मलाई बदनाम गर्नको लागि मुर्रा लिएर आयो 15 भनेर भनेको सुन्नुभयो होला पहिला लडाइँ लड्दा त मैले योजना बनाएर पठाइदिए हुन्थ्यो लड्ने हजारौँ हुन्थे अहिले अब आफै नमरी स्वर्ग देखिने भएर होला मै नै लडाइँमा भिडेको भिडेकै छु तपाईँहरूले देखिराख्नु भएको त्यसो भएर प्रतिक्रियावादी चाहिँ पुष्पकमल दाहाल बनाउन चाहन्छन् हामी चाहिँ प्रचण्डै बनाउन चाहन्छौँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै आफ्नै मुखबाट यस्तै रोस्टममा उभिएर उहाँले भन्नुभयो अब सिमानाको समस्या हल गरिन्छ नेपाल भारत सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर आफ्नै मुखले बोल्ने त्यत्तिकै भए हो प्रचण्डले बिगार्यो प्रचण्ड बिग्रियो भनेर साथीहरूलाई लाग्यो धेरै नै सराप्नु पनि भयो मलाई अहिले गर्व छ ती साथीहरू आज फेरि प्रचण्ड बिना हुँदैन भन्न थाल्नु भएको छ केही समयभित्रै माओवादीहरूको एकता निश्चित छ कसैले रोक्न सक्दैन त्यो प्रक्रिया अगाडि बढिसकेको छ हिजो विभाजित भएर जाने साथीहरू पनि अहिले एकताको कुरा गरिराख्नु भएको छ क्रियावादीहरूले मलाई प्रचण्ड भन्न त्यति रुचाउँदैन तपाईँले हेर्नु ठुल्ठुला पत्रिकाले मलाई अहिले नै प्रचण्ड भन्दैनन् पुष्पकमल दाहाल भन्छन् तपाईँ कान्तिपुर हेर्नु भने कहिले देख्नु भएको छ प्रचण्ड लेखेको ठुला पत्रिकाले प्रचण्ड भन्न चाहँदैन अनि मैले धेरै अन्तर्वार्ता तपाईँ को हो भन्दा म प्रचण्डै हो भन्न चाहन्छु तपाईँहरूले हेर्नुभयो म 3 प्रधानमन्त्री भएँ 3 मैले गर्ने हस्ताक्षर प्रचण्डको छ पुष्पकमल दाहालको होइन चुला चौकाबाट निक्लेर बन्दुक बोक्न हिँड्नु भयो अहिले बन्दुकै बोक्न पर्ने स्थिति त अहिले छैन अहिले चाहिँ सडकमा निक्लिदिए हुन्छ यसरी नै सभा समारोहमा निक्लिदिए हुन्छ जुलुस बन्दिए हुन्छ नारा लगाइदिए हुन्छ किनभने अस्ति झन्डै प्रतिक्रान्ति होला होला भएको थियो नि त परार पटक पटक प्रतिनिधि सभा विघटन गलत ढङ्गले संविधान मिचेर गर्दा त सबै परिवर्तन उल्टिने हो कि भन्ने खतरा भएको थियो पार्टीले देशभरि जनतालाई अपिल गर्यो काठमाडौँमा लाखौँ जनता सडकमा आइदिएपछि त्यो विघटन गर्ने प्रवृत्ति परास्त भयो र जनताको जित भयो तर अब पनि जनताको जित हुनको लागि तपाईँ हामीले भेला गर्नु पर्यो सेमिनार गर्नु पर्यो अन्तर्क्रिया गर्नु पर्यो गोष्ठी गर्नु पर्यो मुद्दाहरू महिलाहरूका मुद्दा लिएर राष्ट्रका राजनीतिक मुद्दाहरू लिएर सडकमा निक्लिनु पर्यो फेरि प्रतिगमन हुने फेरि पछाडि फर्कने एउटा वर्गले एउटा शक्तिले एउटा तत्त्वले कोसिस त गरि नै राख्छ त्यो बेलामा त्यो प्रतिगमन र प्रतिक्रान्तिलाई रोक्ने मुख्य तागत को हुनसक्छ त कसले रोक्न सक्छ त त्यसलाई किनभने पार्टी सरकारमा पुगिसकेपछि पार्टी सत्तामा पुगिसकेपछि नेताहरू बिस्तारै विचलित हुने आफ्नो उद्देश्यबाट भड्किने खतरा त देखियो विश्वभरि नेपालमा पनि भोलि त्यस्तै हुनसक्छ त्यस्तो बेलामा पार्टीलाई आन्दोलनलाई क्रान्तिलाई निरन्तरता दिने त्यसलाई बचाउने कसले गर्न सक्छ त भन्दा मैले त्यति बेला अलि जोड दिएर भन्ने गर्थेँ एउटा समुदाय एउटा शक्ति महिलाको शक्ति हो जसले भोलि प्रतिगमनतिर प्रतिक्रान्तितिर या नेताहरूमा विचलन देखा पर्यो भने पनि खबरदारी गर्ने र त्यसलाई रोक्न चाहिँ महिलाहरूले सक्छन् उनको आफ्नो शोषण उत्पीडन विभेद अपमानको एउटा परम्पराका कारणले महिलाभित्र विद्रोहको निकै ठुलो ज्वाला रहिराख्छ र महिलाहरू जाग्दा प्रतिगमन र प्रतिक्रान्तिलाई पनि परास्त गर्न सकिन्छ भन्ने गर्थेँ र आज मैले तपाईँहरूको अगाडि भन्दा तपाईँहरू युवा महिला पनि र पुरानो नेता महिला पनि यहाँ हुनुहुन्छ त
तपाईहरु सबैसँग मैले भन्ने कुरा के छ भने त्यो समय आयो फेरि प्रतिगमन प्रतिक्रान्ति या विचलनलाई रोक्नको लागि महिलाहरुले एकचोटी जागरण ल्याउन महिलाहरु जागृत हुन महिला संगठित हुन महिला परिचालित र आन्दोलित हुन जरुरी छ म आजको यो युवा भेलामा महिला नेताहरुलाई पनि साक्षी राखेर तपाईं युवा महिलाहरुलाई विशेष रूपले अपील गर्न चाहन्छु र मैले लामो व्याख्या नगरीकन के भन्न चाहन्छु भर्खरै मैले विद्यार्थीमा पनि त्यही भने यो राजनीतिको कुरा विचारको कुरा समाजको कुरा संगठनको कुरा सबै हामीले द्वन्द्वात्मक भौतिकवादलाई आफ्नो दर्शन भन्छौं त्यसले के भन्छ भने यो विकासको कुरा निषेधको निषेध हुँदै अगाडि बढ्छ भन्छ यो एउटा नियम चाहिँ विकासको नियमको रूपमा हामी 64 मा आउँदा देशकै सबभन्दा ठूलो पार्टी थियौं सबभन्दा शक्तिशाली आन्दोलन थियौं 64 मा को निर्वाचनबाट पनि हामी धेरै बोलियोको रूपमा स्थापित पनि भयौं तर त्यो शक्ति निषेध भयो विभाजनद्वारा निषेध भयो त्यो एकता थियो शक्ति थियो ऊर्जा थियो पार्टी विभाजित भएपछि त्यो एकता निषेधमा गयो र 70 को चुनावमा जाँदा हामी 64 को हैसियत हाम्रो रहेन हामी कमजोर भयो पार्टी विभिन्न समूहमा विभाजित भयो र अहिले हामी फेरि एउटा निषेध भयो त्यो विभाजन पनि निषेध भएर अब निषेधको निषेध भएर हामी अब एकतामा छौं म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु केही समय भित्रै माओवादीहरुको एकता निश्चित छ कसैले रोक्न सक्दैन त्यो प्रक्रिया अगाडि बढिसकेको छ निषेधको निषेध हुनु अनिवार्य छ अपरिहार्य छ त्यो कसैको व्यक्तिगत इच्छा र अनिच्छाको कुरा होइन यो विज्ञानको साइन्सको नियम हो एउटा क्लाइमेक्समा गइसकेपछि त्यो अर्कोमा बदलिन्छ त्यसकारण अहिले तपाईहरुले हेर्नु भयो भने हिजो विभाजित भएर जाने साथीहरु पनि अहिले एकताको कुरा गरिराख्नु भएको छ अहिले भर्खरै समाजवादी मोर्चा बन्यो पार्टी एकता गर्ने उद्देश्यले मोर्चा बन्यो अस्ति राष्ट्रिय सभागृहमा समाजवादी मोर्चाको घोषणा भयो हामी एक दुई दिन भित्र त्यसको बैठक बसेर देशभरि एउटा अभियान लिएर जाँदै छौं एकताको अभियान पहिला प्रचण्डले बिगार्यो प्रचण्ड बिग्रियो भनेर साथीहरूलाई लाग्यो धेरै नै सराप्नु पनि भयो मलाई अहिले गर्व छ ती साथीहरु आज फेरि प्रचण्ड बिना हुँदैन भन्न थाल्नु भएको छ यो हामी सबैको निम्ति नि खुशीको कुरा हो प्रचण्ड एउटा व्यक्तिको कुरा मेरो कुरा होइन प्रचण्ड हजारौं शहीदहरुले जन्म आएको हो लाखौं जनताको सपनाबाट आन्दोलनबाट बनेको प्रवृत्ति हो त्यो चाहिँ सबैकै सामूहिक ढंगले हजारौं हजार क्रान्तिकारीहरुको विवेक सामूहिक विवेकको सेन्ट्रलाइज्ड एक्सप्रेसन भन्छ के केन्द्रीकृत अभिव्यक्ति हो प्रचण्ड भनेको त्यसो भएर एउटा कुरा नै प्रतिक्रियावादीहरुले मलाई प्रचण्ड भन्न त्यति रुचाउँदैन त मैले हेर्नु ठुल्ठूला पत्रिकाले मलाई अहिले नै प्रचण्ड भन्दैनन् पुष्पकमल दाहाल भन्छन् तपाईँ कान्तिपुर हेर्नु भने कहिले देख्नु भएको छ प्रचण्ड लेखेको ठुला पत्रिकाले प्रचण्ड भन्न चाहँदैन अनि मैले धेरै अन्तर्वार्ता तपाईँ को हो भन्दा म प्रचण्डै हो भन्न चाहन्छु तपाईँहरूले हेर्नुभयो म 3 प्रधानमन्त्री भएँ 3 पटक मैले गर्ने हस्ताक्षर प्रचण्डको छ पुष्पकमल दाहालको होइन तपाईँहरू विचार गर्नु होला यो कुराको के महत्त्व हो त मैले प्रधानमन्त्रीमा पुष्पकमल दाहालको नामबाट हस्ताक्षर नगरेर प्रचण्डको नामबाट किन गर्छु भन्दा मैले सधैँ भन्ने के अरे प्रचण्डमा मधेसी पनि छ जनजाति पनि छ दलित पनि छ महिला पनि छ मुस्लिम पनि छ
हिमाली पनि छ संसार भरिका श्रमजीवी जनता पनि छन् पुष्पकमल दाहालमा छैन त्यसो भएर प्रतिक्रियावादी चाहिँ पुष्पकमल दाहाल बनाउन चाहन्छन् हामी चाहिँ प्रचण्डै बनाउन चाहन्छौं मैले भने नि यो प्रवृत्ति हो भन्दाखेरि मेरो अर्को अर्थ छ फेरि यो हजारौं शहीदहरूले जन्माएको बनाएको हजारौं क्रान्तिकारीहरूको विवेक बहसबाट बनिएको कतिपय मान्छेले रिस उठेर अब म पनि प्रचण्ड बन्छु भन्नुहुन्छ लाग्नु पनि भयो बढ्न खोज्नु नि भयो तर भएन त्यो इतिहासले जन्माउने कुरा हो जनताले जन्माउने कुरा हो एउटा कालखण्डले जन्माउने एउटा युगले जन्माउने कुरा हो अनि कतिपय साथीहरूलाई लाग्छ अब प्रचण्ड अब सिद्धियो बुढो पनि भयो यसले अब क्रान्तिको नेतृत्व गर्न सक्दैन कुरा भन्नुभयो त क्रान्तिको नेतृत्व गर्न अब सक्दैन अब अर्को फोर्न पर्छ या अर्को बन्न पर्छ भन्नुहुन्छ कतिपय साथीहरूले अहिलेको लडाइँ देख्नु भएको छ नि मैले पहिला लडाइँ लड्दा त मैले योजना बनाएर पठाइदिएँ हुन्थ्यो लड्ने हजारौँ हुन्थे अहिले अब आफै नमरी स्वर्ग देखिने भएर मलाई मै नै लडाइँमा भिडेको भिडेकै छु तपाईँहरूले देखिरहनु तलबाट लडाइँ आउँथ्यो अहिले अब माथिबाट तल जान्छ हेर्नु होला केही समयपछि तपाईँहरू सबै पनि लडाइँमा हेरिदिनुहुन्छ र हामी एउटा नयाँ शक्ति बन्छौँ यही विज्ञान हो यही सिद्धान्त हो त्यसकारण महिला साथीहरू हामी अहिले चाहिँ केही नयाँ कामद्वारा जनता र राष्ट्रको हितमा काम गर्ने कोसिस गरेका छौँ हाम्रो यो कोसिस एक थरी मान्छेलाई मन परेको छैन एक थरी मान्छेलाई मन परेको छैन ठुल्ठुला सङ्ख्या भएका पार्टी एकातिर छन् यो 32 सिटको आएर प्रधानमन्त्री हुने कहिले पार्लियामेन्ट सिङ्गैको समर्थन लिने सहायका सहाय यो पच्या छैन क्या मान्छेहरूलाई के विचित्र हो कहिले यता गएर बहुमत देखाउने कहिले उता गएर बहुमत देखाउने यो पनि मान्छेलाई अनौठो लाग्छ अनि कामहरू जे हुँदै गएका छन् चाहे सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध व्यतिथिका विरुद्ध कृत्य र ठगीका विरुद्ध र अनि चाहिँ जनताको सेवा सेवा कार्य पनि धेरै भएका छन् लाइसेन्स पासपोर्टदेखि लिएर विदेशमा भएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ठुलो ऐतिहासिक निर्णय हो यो निर्णयसँगै र अर्थतन्त्रमा देखिएको दबाबलाई कम गर्नको लागि धेरै मेहनत गरियो यो छ महिनामा त्यो मेहनतको परिणाम अहिले बिस्तारै हामी सकारात्मक दिशातिर देश अगाडि बढ्न थाल्यो अनि भर्खरै मेरो भारत भ्रमण तपाईँहरूले देख्नुभयो धेरै मेहनत परेको छ त्यसमा धेरै मेहनत परेर मात्रै बङ्गलादेश भारत र नेपालको बिचमा विद्युत व्यापार सम्झौतामा पुगेको हो त्यो त्यत्तिकै पुगेको होइन यो गर्न त पहिला पहिलाका प्रधानमन्त्रीले नै कम खोजेका होइनन् तर कोही पनि सफल भएनन् हामी नै सफल भयौँ यो नेपाल र नेपाली जनताको लागि धेरै ठुलो कुरा हो हामीले विद्युत व्यापारको निम्ति बजार हाम्रो लागि अपरिहार्य छ हामीले आफ्नो देशमा खपत त बढाउनै पर्छ विद्युत खपत तर जति बढाए पनि हाम्रो जति विद्युत क्षमता छ त्यो हामीले सक्दैनौँ त्यो हामीले विदेशमा बेच्नै पर्ने हुन्छ र मभन्दा पहिलाका सबै प्रधानमन्त्रीहरूले विदेशमा बेच्नको लागि कम बल गरेका होइन तर अहिले मात्रै 10,000 मेगावाट 10 वर्षमा हामीले सुनिश्चित गऱ्यौँ यो नेपालको आर्थिक भविष्यको निम्ति नेपाली जनताको भविष्यको निम्ति अहिले मात्रै होइन 50 वर्ष 100 वर्षसम्म सम्झिने निर्णय हो यो हराउने बिलाउने कुरा होइन भयो सीमाको समस्या मान्छे त बडो राष्ट्रवादको ढोङ गर्ने तर परिणाम चाहिँ एउटो पनि ननिक्लिने भएको त हामीले देखिराखेकै थियौँ अहिलेको मेरो भ्रमणको बेलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै आफ्नै मुखबाट यस्तै रोस्टममा उभिएर उहाँले भन्नुभयो अब सिमानाको समस्या हल गरिन्छ नेपाल भारत सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर आफ्नै मुखले बोल्ने त्यत्तिकै भए हो राष्ट्रिय हितको पक्षमा नेपालको देशभक्तहरूको निम्ति योभन्दा खुसीको कुरा के हो
अहिले सम्म कहिले नबोलेको कुरा बोल्ने ठाउँमा पुर्याउने त ठुलो कुरा हो। अनि अरु थुप्रै विकास परियोजना व्यापार पारवाहन सम्झौता 19 साल देखि 2019 सन देखि अहिले सम्म रोकिएर बसेको थियो, अहिले त्यो सन्धि फेरि चाहिँ सहमतिमा गयो र अब 25 वर्षसम्म हामीले व्यापार गर्न र अझ त्यो व्यापार पनि हामीले अरु नाका जलमार्ग पाइने भयो, नयाँ जलमार्ग सहित विश्वभरि व्यापार गर्ने ढोका खुल्यो। यो सानो कुरा हो त, तर हाम्रा विपक्षीहरुले तपाईहरुले पार्लियामेन्टमा नाटक देख्नु भयो होला, मैले त्यो कुरा भन्दै गर्दा यी ठुला ठुला नेपाल राष्ट्रको हितमा भएका कुराको बाट विचित्त भएछन् हाम्रा विपक्षीहरु। यत्रा ठुलठुला काम भए अनि उनीहरुले यी सबै कुरा म भन्दै छु भन्न नदिएर खालि त्यसलाई मुर्रा भैँसी भन्ने बनाए, जबकि त्यो मुर्रा भैँसी चाहिँ मैले अहिले गएर सम्झौता गरेको होइन। 2072 देखि प्रधानमन्त्रीहरुले पटक पटक त्यो मुर्रा भैँसी ल्याउन खोज्दा नसकेको रहेछ। पालामा मुर्रा आए त किसानलाई फाइदै भयो नि, देशलाई फाइदा भयो, तर मलाई बदनाम गर्नको लागि मुर्रा लिएर आयो 15 भनेर भनेको सुन्नु भयो होला। त्यसकारण माओवादी र माओवादीको नेतृत्वलाई घेरा हाल्ने, भ्रम छर्ने, अपमानित गर्ने षड्यन्त्र एक थरीले गरेको छन् हिजो नि गर्थे, आज नि गरेका छन्, भोलि पनि गर्छन्। हामीले त्यसको प्रतिवाद गरिराख्नुपर्छ। हिजो नेतृत्वको पक्षमा सिँगै पार्टी, सिँगै आन्दोलन जनसङ्गठन जुरुक्कै उठ्थ्यो, अहिले उठ्दैन, बडो गाह्रो, हेरौँ न, हेर्दै जाउँ भन्ने जस्तो। तपाईँहरूलाई कस्तो छ थाहा छैन, यस्तो छ अब। तर मलाई विश्वास छ छिटै त्यो दिन आउँछ, तपाईँहरू पनि सबै जुरुक्क उठ्ने हुन्छ र परिस्थिति फेरि समाजवादी क्रान्ति अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। अहिले पनि एक थरी मान्छे कोसिस गरिराखेका छन्। आज हामीले त्यो मित्तल ब्याजीका विरुद्धको चाहिँ प्रतिस्थापन विधेयक आज पास गर्नुपर्ने हो। अब प्रतिपक्षको भर्खर सुन्दैछु म, उनीहरूले सदन चल्न नदिने अरे, किनभने मैले अस्ति एउटा पुस्तक विमोचनको बेलामा बोलेको कुरा के हो भनेर स्पष्ट नदिएसम्म बोलेको केही पनि छैन। बोलेको त्यो पुस्तकमा जसको बारेमा चर्चा छ, उनले अरू काम खालि ट्रक बस चलाउने मात्रै गर्दैनन्, यिनले पोलिटिक्समा पनि चासो लिन्छन्। यो अहिले होइन, फेरि 72 सालतिरको कुरा हो। त्यति बेला उनी मलाई प्रधानमन्त्री बनाउन कहिले, कुन पार्टीलाई भेट्ने कहिले, कसलाई भेट्ने कहिले, दिल्ली दौडिने गर्थे उनी भनेको थिएँ मैले, मेरो कुरा थिएन त्यो, उनको कुरा भनेको मैले। अब अहिले बहाना चाहिएको छ यो विधेयक रोक्ने सायद, त्यस कारण यसलाई बहाना बनाएर सदन अवरोध गर्ने कोसिस भइराखेका छ। बुझ्नुहोला यो कुरा, यी सबै कुराहरू गइरहेछन्। हिजो पनि र आज पनि हामी भिन्न रूपमा एउटै मुद्दामा लडिराखेकै छौँ, लडाइँ जारी छ भन्ने कुरा हो। त्यसकारण म तपाईँ महिला साथीहरूलाई फेरि एकचोटि इतिहासतिर फर्किन, इतिहासमा आफूले खेलेका भूमिकालाई त्यसलाई स्थापित गर्ने कुरा र अर्को नयाँ समाजवादी आन्दोलनको सृष्टि गर्ने कुरामा तपाईँ महिलाहरूले हिजो जसरी स्वैच्छिक रूपले चुल्हा चौकाबाट निक्लेर बन्दुक बोक्न हिँड्नुभयो, अहिले बन्दुकै बोक्न पर्ने स्थिति त अहिले छैन, अहिले चाहिँ सडकमा निक्लिदिए हुन्छ, यसरी नै सभा समारोहमा निक्लिदिए हुन्छ, जुलुस बन्दिए हुन्छ, नारा लगाइदिए हुन्छ, किनभने अस्ति झन्डै झन्डै प्रतिक्रान्ति होला होला भएको थियो नि त परार, पटक पटक प्रतिनिधि सभा विघटन गलत ढङ्गले संविधान मिचेर गर्दा त सबै परिवर्तन उल्टिने हो कि भन्ने खतरा भएको थियो। पार्टीले देशभरि जनतालाई अपिल गर्यो, काठमाडौँमा लाखौँ जनता सडकमा आइदिएपछि त्यो विघटन गर्ने प्रवृत्ति परास्त भयो र जनताको जित भयो। त्यहाँ अब पनि जनताको जित हुनको लागि तपाईँ हामीले भेला गर्नु पर्यो, सेमिनार गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो, गोष्ठी गर्नु पर्यो, मुद्दाहरू महिलाहरूका मुद्दा लिएर राष्ट्रका राजनीतिक मुद्दाहरू लिएर सडकमा निक्लिनु पर्यो, यस्ता कार्यक्रम बनाउनु पर्यो र अनि आपसमा एउटा वार्मअप गर्नु पर्यो क्या, अलि हामी सबैलाई तताउनु पर्यो,
तर ताटिन पर्यो मलाई के लाग्छ मेरो आफ्नो अनुभवले के भन्छ भने महिला जागे भने अनि सबै जाग्छन् तपाईहरु आफूलाई कमजोर नठान्नु होला महिला जागे भने अनि पुरुषको केही नि लाग्दैन पुरुष पछिपछि लाग्नुको विकल्पै हुँदैन महिलाको पछि लाग्नै पर्छ हिजो पनि त्यस्तै मैले अनुभूति गरे हो त्यहाँ भोलि पनि त्यस्तै हुनेवाला छ त्यसकारण आज मैले अघि नै भने विद्यार्थीहरुको नि युवाहरुलाई सम्बोधन गर्ने मौका मिल्यो मलाई आज महिलाहरुको नि युवाहरुलाई नेताहरुलाई साथी राखेर बोल्ने मौका मिल्यो म अखिल नेपाल महिला संघ क्रान्तिकारीका सबै पदाधिकारी साथीहरुलाई र तपाईहरु सबैलाई फेरि एकचोटी बधाई र शुभकामना भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन